नमस्कार कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु नेपालीहरुका महान पर्व बडा दशैं र दीपावली को एउटा क्षण छ अब दीपावली को पनि आज महत्वपूर्ण दिन एम पञ्चकको पहिलो दिन र सँगसँगै एउटा दीप र उज्यालोको प्रभाव भनेर हामीले मान्ने गरिन्छ यो पर्व सँगसँगै विभिन्न उद्योगी व्यवसायहरुले व्यापार व्यवसाय प्रवर्धन गर्नका निम्ति ठूला ठूला मेला महोत्सवहरू सञ्चालन गर्ने गर्छ त्यो मेला महोत्सवको मूल उद्देश्य भनेकै व्यापार व्यवसाय प्रवर्धन होस् र अर्थतन्त्र मजबुत बनोस् भन्ने नै हो अहिलेको परिस्थितिमा मेला महोत्सव गर्न कतिको उपयुक्त छ देशको अर्थतन्त्रलाई र व्यापार व्यवसायलाई मेलाले कतिको प्रवर्धन गर्छ त यी विविध सन्दर्भसँग जोडिएर हामी आज तिरुत्तमा उद्योग वाणिज्य सङ्घका अध्यक्ष जसको नेतृत्वमा आउँदो मङ्सिर 1 गतेदेखि 12 गतेसम्म तिरुत्तमा नगरीमा विशाल औद्योगिक व्यापार मेला आरम्भ हुँदैछ चल्दैछ त्यो मेलाको सन्दर्भमा कसरी मेला अगाडि बढ्दैछ के गरिँदैछ र विगतको भन्दा यति बेलाको मेला के कुरामा पृथक छ यी विविध सन्दर्भसँग जोडिएर हामी उहाँसँग कुराकानी गर्दैछौँ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई विशेष स्वागत गर्छु माजुजीमा स्वागत धन्यवाद अब खास गरी यहाँ चाहिँ गुणानिधि भण्डारी भन्दा पनि माधवकै नामले बढी परिचित हुनुहुन्छ मैले बुझ्दाखेरि र सँगसँगै तपाईँले विगत लामो समयदेखि तिलोत्तमा नगरीमा मेलाको नेतृत्व गरेर आउनु भएको छ जानेर चुनौती छ जानेर अप्ठ्यारो छ माधवजी त्यहाँ चाहिँ सक्रिय रूपमा उभिन सक्ने व्यक्ति पनि हो मैले बुझ्दाखेरि तर अरू बेलाको भन्दा यसपालि यहाँहरूले आयोजना गरेको समय कत्तिको प्रयुक्त हो अहिलेको राज्यको परिस्थिति हेर्दाखेरि यो मेला लगाउन कत्तिको उपयुक्त थियो म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्छु धन्यवाद खेमराजजी वास्तवमै यहाँले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ अहिले देशको अर्थतन्त्र अत्यन्तै नाजुक अवस्थामा छ उद्योगिक व्यवसायहरू एकातर्फ उद्योग धमाधम बन्द भएका छन् भने अर्कातर्फ धमाधम सटरहरू पनि बन्द भएको अवस्था छ अहिलेको यो बेला भनेको उद्योगिक व्यवसायहरूको निम्ति बहुत कठिन अवस्था छ यसलाई हामी सबैले बुझेका छौँ तर पनि यो जब जब आर्थिक सङ्कट उद्योगिक व्यवसायहरूलाई सिर्जना हुन्छ तब बजारमा अर्थतन्त्र चलायमान बनाउनको निम्ति पनि यो मेलाले महत्त्वपूर्ण टेवा दिन्छ भन्ने मलाई लाग्छ किनभने उद्योगमा व्यापार उत्पादन भएका सामानहरू बिक्री भएको छैन र व्यवसायमा पनि बिक्री भएको छैन तसर्थ पनि यसले यो मेलाले महत्त्वपूर्ण रूपमा चाहिँ एउटा बजारलाई चलायमान बनाउने अर्थतन्त्रलाई चलायमान बनाउने काम गर्छ भन्ने हामीले बुझेका छौँ र यो चुनौती अहिलेको मेला महोत्सव गर्नु भनेको धेरै ठुलो चुनौतीहरू पनि छन् ती चुनौतीको बावजुद पनि हामीहरूले यो अर्थतन्त्र कसरी चलायमान गराउन सकिन्छ उद्योगिक व्यवसाय प्रवर्धन कसरी गराउन सकिन्छ भन्ने तरिकाबाट हामीले यो मेलाको आयोजना गरेका छौँ र अहिले मेलाको निम्ति चाहिँ यो जुनसुकै सङ्घ संस्थाले मेला लगाए तापनि त्यसमा चाहिँ चाहे त्यो स्पोन्सरको कुरा होस् चाहे अन्य कुराहरूले पनि यो उपयुक्त टाइम चाहिँ पटक्कै होइन र यो उपयुक्त टाइम नहुँदा नहुँदै पनि अर्थतन्त्र चलायमान बनाउन उद्योग व्यवसाय प्रवर्धन गर्नको निम्ति हामीले यो मेला आयोजन गरेका छौँ मैले यहाँनिर जोड्न चाहेँ माधवजी खास गरी एकातर्फ दीपावली चलिरहेछ हजुर त्यसको लगत्तै मेला आयोजना गर्न यति धेरै हतारिनुपर्ने अवस्था थियो र केही दिन पछाडि सारेको भए पनि हुन्थ्यो यसलाई यो हामीले हतारिनुभन्दा पनि यो तिलोत्तमा नगरपालिका अन्तर्गतको उद्योग वाणिज्य सङ्घले हामीले मङ्सिरमा मेला गर्ने भनेर प्रत्येक वर्ष हामीले साधारण सभा हुँदा मङ्सिरमा मेला आयोजना गर्ने भनेर चाहिँ एउटा सेड्युल पनि हामीसँग छ र त्यही अनुसार हामीहरूले मङ्सिरको 6 गते या 18 गते मेला गर्ने भनेर निर्णय पहिलेदेखि नै पनि गरेका थियौँ त्यो दुईवटा समयभित्र एउटा मिति तोकेर मेला गर्ने भनेर पहिला नै हामीले निर्णय गरेका थियौँ त्यो अनुसार पछि हामीले बुझ्दै जाँदाखेरिमा सैना महिनामा पनि 6 गते मेला र सिद्धार्थ नगरपालिकामा पनि 6 गते मेला हुँदाखेरिमा हामीले पनि त्यही 6 गते मेला राख्यौँ भने 3 मेला एउटै जिल्लामा 3 मेला त्यो उपयुक्त होइन भन्ने बुझेर हामीले सैना महिना उद्योग वाणिज्य सङ्घ र
सिद्धार्थ नगर में मेला संचालन करने उद्योग व्यापार संगठन का साथी हमें छलफल गये छलफल कर सके वहाँ तलमाथि हमें करना सकते हमारा तेई 6 गते ना हम सेड्युल भू रो 6 गते ना हमें जुदाउन तीन उपयुक्त मनेन रहा हमें या 18 गते लिएर जानु पर्ने या 1 गते लिएर जानु पर्ने हाम्रो बाध्यता भयो र फेरि हामीले 18 गते हाम्रो एउटा सोच पनि बनेको थियो र यो विशेष गरेर स्टल मेला सञ्चालन गर्नको निम्ति मुख्य भूमिका भनेको स्टल र बाल उद्यानको हुने हुँदा त्यो समयमा हामीले स्टल र बाल उद्यान नपाएको हुँदाखेरिमा हामीले 1 गते गर्न हामी बाध्य भएकाउँ हुन सक्छ यो चाड पर्वका कारणबाट अलिकति मेला प्रभावित बन्छ कि भन्ने पनि लाग्न सक्छ तर पनि त्यस्तो मलाई लाग्दैन किनभने हामीले 29 गते भाइटिका छ भाइटिका पछि एक दिन हाम्रो समय रहन्छ र उद्घाटनको समय हाम्रो 1 गते रहन्छ भने 2 र 3 गते बिदा पनि सार्वजनिक बिदा पनि भएको कारणबाट यो मेला चाहिँ त्यति धेरै प्रभाव असर नपर्ला भन्ने हामीले बुझेका छौं। मैले यहाँनेर जोड्न चाहेँ के खास माधवजी, अहिले टोलले मेला गर्छ, क्लबहरू मेला गर्छन् हैन, हरेक ठाउँमा मेला गरिने एउटा फेसन जस्तो बन्न थाल्यो, यस्तो बीचमा यो मेला कतिको प्रभावकारी बन्छ? हजुरले भनेको पक्कै पनि सही हो। अहिले यो मेला महोत्सव गर्नु भनेको टोल टोलमा अथवा हाट बजारमा विभिन्न ठाउँमा चाहिँ मेला राख्ने गरिन्छ। यो वास्तवमै एक दिन दुई दिनको मेला राख्ने गरिन्छ। यसले पनि यो मेलालाई प्रति जति आकर्षक हुनुपर्ने हो, जनसमुदाय जति आकर्षक हुनुपर्ने हो, त्यति पक्कै पनि यसमा चाहिँ केही ह्रास आएको कुरा स्वाभाविकै हो। र पनि यो 10 दिन 12 दिनको मेला भनेको यो एकदम चुनौतीपूर्णको मेला पनि छ र यस्ता मेला ती टोल टोलमा लाग्ने मेला होइनन् र यसले वास्तवमै उद्योग व्यवसाय प्रवर्धन गर्नको निम्ति कतिको भूमिका खेल्यो भन्ने मूल्याङ्कन गर्न जरुरी छ। र अहिले जसरी मेला महोत्सव जहाँ यत्रतत्र मेला महोत्सवहरू लगाउने गरिन्छ त्यो मेला वास्तवमै कन्ट्रोल गर्न जरुरी छ किनभने एउटा नगरपालिकामा हुनसक्छ वर्षमा एकचोटि उद्योगिक व्यवसायहरूको संलग्नता बनाएर त्यो मेला गरियो भने पक्कै पनि त्यसले चाहिँ राम्रो सन्देश दिन सक्छ भने जसरी टोल टोलमा गर्ने मेला महोत्सवहरू छन् ती मेला महोत्सवहरूले वास्तवमै त्यो एउटा संस्थाको निम्ति आर्थिक आर्जन गर्ने कुराको एउटा पाटो त हुन सक्ला तर उद्योगिक व्यवसाय प्रवर्धन गर्ने पाटोमा चाहिँ त्यो चुकेको हुनसक्छ। तसर्थ पनि यो राज्यबाट अथवा स्थानीय तहबाट यस्ता मेला महोत्सवहरूलाई चाहिँ एउटा नीति नियम बनाएर अगाडि बढ्नुपर्छ भोलिका दिनमा भन्ने मलाई लाग्छ। ठिक छ, तपाईँ यो कुरा बोलिरहँदाखेरि आज ती क्लबहरू र अन्य संस्थाले मेला गर्दाखेरि जुवा खेलाइन्छ क्या मेलाभित्र? हजुर, यस्ता खालका प्रवृत्तिहरू हाबी भइरहेछ, यस्तो विषय रहँदा रहँदै तपाईँहरू सम्बन्धित निकायलाई किन घचघचाउन सक्नु भएन खास? अब एउटा क्लबले मेला आयोजना गरेको हुन्छ उसले कतैतिर पनि स्वीकृति गरेको हुँदैन र स्वीकृति नलिकन गर्ने मेलाहरूमा उनीहरूले जुनसुकै तरिकाका काम क्रियाकलापहरू पनि गरेका हुन्छन् त्यो चाहिँ एकदम गैर कानुनी रूपमा चाहिँ चलेको हामीले देखेका छौँ र यस्ता जुवा खेलाउने मेला महोत्सव बन्द गर्ने कुरामा चाहिँ सबै पक्ष लाग्नुपर्छ भन्ने हामीलाई लाग्छ र विशेष गरेर अहिले क्लबहरू भए अन्य सङ्घ संस्थाहरू यो आधिकारिक मेला लगाउने सङ्घ संस्थाभन्दा पनि अन्य टोल विकास भयो क्लब भयो अथवा त्यस्ता संस्थाहरूले लगाउने मेलामा यो स्थानीय तर्फबाट र हामी सबै पक्ष लागेर त्यस्ता मेलालाई निस्तेज गर्न अहिलेको जरुरी हो। अब खास गरी एकदमै अहिले टड्काहरू रूपमा उठ्ने प्रश्न म तपाईँलाई म उठाउन चाहन्छु, आयोजकहरू मेला गर्छन् निश्चित रकम लिएर कुनै एउटा ठेकदारलाई मेला गर्न दिन्छन् भन्ने खालको आरोप छ। हजुर, विगत लामो समयदेखि मेला चलाएको अनुभवी व्यक्ति तपाईँ, मैले अगाडि पनि भने गुणानिधि भण्डारी माधव भनेको जहाँनिर चुनौती हुन्छ त्यहाँनिर हारिहाल्छ, तपाईँ सफल व्यक्ति पनि हो, तर अहिले चाहिँ तपाईँको अवस्था के हो, ठेक्का दिनुपर्ने अवस्था रह्यो कि तपाईँहरू आफै सञ्चालन गर्ने? अब यस्तो छ, अहिले जहाँसुकै मेला महोत्सव गर्दा हजुरले भनेको कुरा धेरै कुराहरू त्यसमा सही कुरा पनि गर्नुभएको छ, जो संस्था आफूसँग सक्षम छैन त्यो संस्थाले एउटा कुनै पनि व्यक्तिलाई ठेक्का दिएको हामीले यतातत्र पनि देख्ने गरेका छौँ। त्यो मेला गर्नु भनेको त्यो मेला र त्यही टोल विकास अथवा चाहिँ एउटा क्लबले गर्ने मेलाभन्दा पृथक रहन सक्दैन र मैले म अध्यक्ष भइसकेपछि यो तेस्रो मेला मैले लगाउँदैछु भने यो मेलाको निम्ति हामीले बाल उद्यानलाई हामीले ठेक्का दिनै पर्छ, त्यो नेपाल अधिराज्यभरि नै बाल उद्यानलाई ठेक्का दिने परिपाटी छ, त्यो हामीसँग चाहिँ त्यो बाल उद्यानको अलिकति अभाव भएको कारणले हामीले बाल उद्यानलाई ठेक्का दिन्छौँ। अन्य कुरामा चाहिँ
ठेक्का दिनु र आफू गर्नुमा मैले त्यति धेरै फरक पर्ला जस्तो मलाई लाग्दैन, किनभने भिन्न आफ्नै पर्छ, स्पोन्सर खोज्न आफ्नै पर्छ र स्टलको व्यवस्थापन मिलाउन आफै पर्छ। विभिन्न समितिहरू हाम्रो गठन भएको छ, त्यस्तो तरिकाबाट कसैले ठेक्का दिन्छ भने त्यो एउटा गैर कानुनी रूपमा अथवा त्यो संस्थालाई बदनाम गर्ने तरिकाबाट त्यो काम गरेको छ भन्ने मलाई लाग्छ। यसमा चाहिँ मैले अहिले पनि भनिसकेँ, म तिनवटा मेला लगाइसकेको व्यक्ति, मलाई चाहिँ मेला लगाउनको निम्ति मैले 15-20 दिन आफू लाग्ने हो भने मेलालाई चाहिँ त्यति ठुलो मैले अप्ठ्यारो देख्दिनँ। तर अहिलेको आर्थिक सङ्कटका कारणबाट केही उद्योगिक व्यवसायहरू समस्यामा परेका छन्, त्यो तरिकाबाट आर्थिक रूपले अगाडि बढ्न अलिकति अप्ठ्यारो चाहिँ पक्कै छ। र पनि त्यो ठेक्का दिएर सहज हुने र अनि पछि आफैले गरेर असहज हुने भन्ने अवस्था मलाई लाग्दैन। तसर्थ पनि यो मेलाको निम्ति तिलोत्तमा उद्योग वाणी सङ्घ भनेको एउटा निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था हो र हामीले त्यस्तो कसैलाई कुरा सुन्न पर्ने गरी अथवा त्यस्ता ठेक्का दिन पर्ने गरी त्यो काम हामीले गर्दैनौँ र गरेका पनि छैनौँ। एउटा कुरा माधवजी, यति धेरै मेहनत गरेर तपाईँहरू संरचना बनाउनुहुन्छ, जुन भूभागमा तपाईँहरू कसैलाई लिजमा पैसा तिरेर चाहिँ तपाईँ मेला आयोजना गर्नुहुन्छ, तिन पटकसम्म भनौँ न मेला गरेको यहाँलाई अनुभव छ, तर स्थायी संरचना बनाउनु पर्छ भनेर किन सोच्नु भयो? हामीले यसमा गम्भीर तरिकाबाट लागेका पनि छौँ र यो मेला पनि हामीले एउटा चाहिँ थाई प्रदर्शनी मण्डप स्थापना गरेर यो मेला गर्नुपर्छ भनेर मैले तिलोत्तमा नगरपालिकाको मेयर उपमेयर ज्यूहरूसँग पनि एक वर्ष अगाडि मैले कुरा राखिरहेको थिएँ र यो तिलोत्तमा नगरपालिकाको 3 अन्तर्गत यो मगरघाट यता बुटोल उपमहानगरपालिका यतापट्टि तिलोत्तमा नगरपालिका त्यसैको सिमानाको क्षेत्रमा त्यो जमिन हामीले हेरेका पनि थियौँ। हेरिसकेपछि यो मेला अहिलेको मेला लगाउनको निम्ति अलिकति त्यहाँ त्यो जमिन पर्याप्त भएन, त्यसलाई चाहिँ अझै जमिन त्यहाँको सार्वजनिक जमिनलाई चाहिँ अलिकति वृद्धि गर्नको निम्ति केही टाइम लाग्यो र यो कुरामा हामी पनि लागेका छौँ र सिङ्गो नगरपालिकाभित्रका मेयर साहब उपमेयर साहब पनि लाग्नुभएको छ र उहाँहरूले पनि यो तुरन्तै हामीले डिसिजन गर्नुपर्छ। यो पटक पटक मेला गर्दाखेरिमा लिजको जग्गामा मेला गर्दाखेरिमा अलिकति अप्ठ्यारो स्थिति सिर्जना भयो भन्ने कुरामा हामीले पनि बुझेका छौँ र सिङ्गो तिलोत्तमा नगरपालिकाले पनि बुझेको छ र अब आउने मेलामा चाहिँ हामीले एउटा जमिनको व्यवस्थापन नगरपालिकासँग सहकार्य गरेर गर्नेछौँ र अब आउने मेलामा मलाई लाग्छ लिजको जग्गामा चाहिँ मेला हुँदैन भन्ने पनि मैले जानकारी गराउन चाहन्छु। र वास्तवमै यो लिजको जग्गामा हामीले मेला गराउँदाखेरिमा त्यसमा हामीले पटक पटक स्थापना गर्नुपर्ने त्यो संरचनाले गर्दा यो मेलामा पनि हामीलाई अत्यन्त अप्ठ्यारो स्थिति सिर्जना भएको छ र हाम्रो सोच भनेको थाई मण्डप भइदियो भने हामीले त्यसमा विभिन्न किसिमका व्यवसायिक गतिविधि गर्न सक्छौँ। यो तिलोत्तमा नगरपालिकाभित्र उत्पादन भएका स्थानीय कृषि उत्पादनहरूलाई पनि त्यहाँ चाहिँ प्रत्येक हप्तामा चाहिँ हामीले त्यहाँ लगेर चाहिँ प्रदर्शनी गर्न सक्छौँ। एकचोटि हामीले स्टल निर्माण गरिसकेपछि सधैँभरिलाई हुने हुँदाखेरिमा यो तर्फमा हामी एकदम गम्भीर तरिकाले लागेका छौँ र अब आउने मेलामा मलाई लाग्छ हामीले आफ्नै थाई मण्डपमा चाहिँ मेला गराउन सक्छौँ भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु। मङ्सिर 1 गतेबाट हुने मेला तिहार लगत्तै तपाईँहरूले आयोजना गर्दै हुनुहुन्छ, त्यहाँ दर्शक के किन्न जाने र के हेर्न जाने खास? वास्तवमै अहिले यत्र मेला हेर्दाखेरिमा पनि अलिकति नयाँपन मेलामा दिएको हामीले देख्दैनौँ र पुराना भनौँ अथवा चाहिँ अलिकति गुणस्तरहीन खालका कपडाहरू बिक्री गर्ने आदि इत्यादि गर्ने मेलामा हामीले त्यो बढी देखेका छौँ र हामीले यो मेलामा अलिकति क्वालिटीको सामान र बजारभन्दा त्यहाँ सस्तो पाउने सामान, त्यही क्वालिटीको सामान पनि एउटा उद्योगले सामान उत्पादन गर्छ भने त्यो निश्चित मूल्य हुन्छ, त्यो मूल्यमा एउटा व्यवसायीले ल्याएर फेरि अलिकति फाइदा बढी लिएर बिक्री गर्ने जुन परिपाटी छ त्यसलाई चाहिँ हामीले प्रत्येक स्टललाई पनि भनिसकेका छौँ, स्टल बुक गर्दा पनि भनिसकेका छौँ भने फेरि पुनः स्टल आइसकेपछि पनि हामीले के भन्नेछौँ भने तपाईँहरूले बजारभन्दा सस्तो यहाँ चाहिँ सामान दिनुपर्ने हुन्छ। जस्तो सुकै क्वालिटीको सामान पुगेको पनि त मूल्य 2-3 हुनसक्छ नि त, तर यो मेलामा यो सन्देश हामीले के दिन खोजेका छौँ भने राम्रो क्वालिटीको सामान ल्याउने अथवा क्वालिटी अलिकति कम छ भने पनि क्वालिटी कम भएको सस्तो होला, त्यो सामानलाई चाहिँ बजारभन्दा यो मेलामा सस्तो पाइन्छ भन्ने प्रचार प्रसार हामीले त्यो तरिकाले गर्ने र त्यसमा चाहिँ कुनै स्टलले त्यसलाई चाहिँ अलिकति महँगो लिएको थाहा पाइयो भने त्यसलाई हामीले त्यो स्टलबाटै निष्कासन गर्ने तरिकाबाट हामी लगाएका छौँ
र विशेष गरेर हामीले विभिन्न किसिमका खाद्यान्नका स्टलहरू भए, कृषि जान्ने स्टलहरू भए, गार्मेन्टका स्टलहरू भए, सबै क्षेत्रलाई समेटेर हामीले चाहिँ एउटा कृषि पर्यटन उद्योग र व्यापारलाई समेटेर हामीले चाहिँ त्यो स्टलहरूलाई व्यवस्थित गरेर हामीले चाहिँ त्यो मेलामा चाहिँ अन्य ठाउँको भन्दा यो ठाउँमा चाहिँ अलिकति फरक किसिमको स्टल पनि पाइयो, मूल्यमा पनि अलिकति फरक पाइयो भन्ने एउटा सन्देश तरिकाले हामी दिने तरिकाले हामी जाँदैछौँ। आम नागरिकमा एउटा प्रश्न उठ्छ के माधवजी, हामी खुला सिमानामा छौँ, यस्ता मेला महोत्सवहरू व्यापार व्यवसाय प्रवर्धन र खुला सिमानामा आम नागरिक पारी नजाउन् भन्नका निम्ति आयोजना गरिन्छ भनेर भनिन्छ, तर नागरिक यहाँका व्यवसायलाई भन्दा पारीकै व्यवसायलाई विश्वास गर्न थाले, किन रोक्न सकिएन? यसमा यो पछिल्लो समय केही नरोकिएको पनि होइन, यसभन्दा अगाडि लगभग 3 महिना अगाडि हामी यो रूपन्देही जिल्लाभरिका उद्योग वाणिज्य सङ्घहरूको एउटा वृहत बैठक पनि बस्यौँ, त्यसमा चाहिँ सुरक्षा निकाय, भन्सार कार्यालय, जिल्ला प्रशासन कार्यालयको एउटा वृहत बैठक बसेर सिद्धार्थनगर उद्योग वाणिज्य सङ्घको हलमा हामीले एउटा छलफल पनि गऱ्यौँ र त्यो क्रममा पनि मैले के भनेको थिएँ भने वास्तवमै भन्सार कार्यालय र जिल्ला प्रशासनले चाहियो भने यो सिमानामा जति यो बिना भन्सार सामानहरू आदान आउने जाने काम भएको छ यसलाई चाहिँ रोक्ने भने भोलिसम्म सकिन्छ, तर यसमा चाहिँ प्रशासन लाग्नु पर्यो भनेर मैले चाहिँ त्यतिखेर पनि कुरा राखेको थिएँ र सम्भवतः त्यसको 2 दिनपछि भन्सारमा चाहिँ केही सामानहरूलाई टाइट गरेर त्यसमा चाहिँ भन्सार बिना सामान नछिराउने परिपाटी पनि बनेको अवस्था हो। र अहिले वास्तवमै भन्यो भने पनि यहाँ एउटा सटरमा एउटा उद्योग व्यवसायीले पसल गरेको छ भने त्यो यहाँ कति मूल्यमा पाइन्छ भन्ने कुरा बुझ्दै नबुझिकन इन्डियामा सुनौली नाकामा बजार गर्न जानेको एउटा सङ्ख्या पनि छ, त्यो पनि हामीले एउटा व्यवसायको तरिकाबाट हामीले बुझाउन नसकेको अवस्था होला। र पछिल्लो समय अलिकति भन्सारबाट इन्डियाबाट आउने सामानहरूलाई अलिकति टाइट भएको अवस्था पनि छ र अहिलेको मेलामा पनि हामीले यसलाई चाहिँ अलिकति प्रचार प्रसार गरेर त्यहाँ विभिन्न किसिमका तालिम सेमिनार गोष्ठीहरू राखेर पनि यसलाई चाहिँ एउटा सन्देश दिने काम गर्छौँ र यसलाई विशेष गरेर हामीले जति गरे पनि सबभन्दा पहिला त जनसमुदाय सचेत बन्नु पऱ्यो, यहाँको अर्थतन्त्र सबल बनाउनको निम्ति हामीले यही स्वदेशी सामान हामीले चाहिँ स्वदेशमा उत्पादन भएको सामानलाई हामीले खरिद गर्नु पऱ्यो भन्ने एउटा मानसिक रूपमा चाहिँ हामी तयार हुँदैनौँ, तबसम्म हामी त तयार नहुँदासम्म हामीले जति रोकेर पनि नसकिने रहेछ भन्ने मैले एउटा अनुभव पनि मैले गरेको छु। तपाईँ व्यवसायको नेतृत्व गर्नुहुन्छ, व्यवसायको नेतृत्व गर्ने तपाईँको हक हो, म त्यसमा बोल्न चाहिँ भलबाडीमा एउटा सामग्रीको मूल्य त्यही सामग्री चाहिँ तपाईँको कोटी हवा गयो भने, त्यही सामग्री चाहिँ तपाईँको मङ्गलापुर आयो भने, मणिग्राम आयो भने फरक फरक मूल्य हुन्छ, यसको एकरूपता कायम गर्न हामीले किन सकेनौँ? यस्तो छ, अब यसमा चाहिँ अब यस्ता कैयौँ यस्ता सामानहरू पनि छन् अब जसलाई हामीले अब अलि सानो क्वान्टिटीको एउटा पसल राखेको छ भने एउटा त्यो दर्ता प्रक्रिया, पान नम्बर, भ्याट आदि इत्यादि छन् नि, कसैले चाहिँ इन्डियाबाट सस्तो मूल्यमा लिएर आएर थोरै सामान थोरै क्वान्टिटीको सामान साइकलबाट, रिक्साबाट आदि इत्यादिबाट लिएर आएर सस्तो दिन पनि सकेको होला। अरू व्यवसायले के भन्दाखेरिमा भन्सार गरेर लिएर आएको छ भने केही कष्ट थोरै फरक पर्न सकेको पनि होला, त्यसलाई चाहिँ हामीले वास्तवमै अनुगमनको पाटो अलिकति जिल्ला अनुगमन समिति र निजी क्षेत्र मिलेर गर्ने हो भने त्यसलाई पनि एउटा एकरूपताको रूपमा ल्याउन सकिन्छ। यसतर्फ पनि अब यो अहिले माहौल पनि त्यस्तै बनिरहेको छ र हामीले त्यसतर्फ पनि हामी अगाडि बढ्छौँ। अलि अनुगमनलाई सशक्त रूपमा अगाडि बढाउन हामीले सकेनौँ कि माधवजी, खास गरी अब त्यो जब चिनीको सर्टेज हुन्छ, चिनी लुकाउन थालिन्छ, अन्य सामग्री सर्टेज हुन्छ, लुकाउन थालिन्छ, यस्तो परिपाटीमा, यस्तो स्थितिमा त हामीले आम उपभोक्तालाई राहत दिनको सट्टा आहत दिन्छौँ कि, यसका निम्ति हामी सङ्घ संस्थाको नेतृत्व गर्ने व्यक्तिले अलि बढी सरकारवाला निकायसँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने होइन? होइन, हजुरले भनेको एकदम जायज हो, यो अलिकति सहकार्य गरेर अगाडि बढ्न पनि जरुरी छ र वास्तवमा यो अनुगमनको पाटो पनि कस्तो छ भने जिल्ला अनुगमन आफ्नो तरिकाबाट एक्लै हिँड्ने, निजी क्षेत्र अथवा चाहिँ स्थानीय निकायबाट अनुगमन अलग हिँड्ने, यसलाई चाहिँ हामीले पटक पटक महासङ्घमा पनि हामीले भनेका छौँ कि अनुगमनको पाटोलाई जब जिल्ला र निजी क्षेत्र मिलेर अनुगमन गरियो भने यो अनुगमन चाहिँ वर्षको एकचोटि होइन, प्रत्येक हप्ताको एकचोटि अनुगमनलाई चाहिँ अगाडि बढाउने हो भने यस्तो विकृतिबाट हामी टाढा बस्न सक्छौँ र यो अनुगमनलाई
अलि व्यापक गराउनु पर्छ भन्ने हामी निजी क्षेत्रबाट नै हामीले जोरदार माग पनि राखेका छौँ र आगामी दिनमा त्यो अनुगमनलाई पनि हामी अगाडि बढाउनेछौँ। म मेलामै केन्द्रित रहन चाहन्छु, कति दर्शकले मेला हेर्दैछन् र यसको लागत खर्च कति हुन्छ, यहाँबाट आम्दानी कति गर्नुहुन्छ? यस्तो छ, हामीले अहिले आम्दानी सोचेका छैनौँ। सबभन्दा पहिला त हामीले यो मेलामा कसरी दर्शकहरूलाई उपस्थित गराउने र उद्योगिक व्यवसायहरूको प्रवर्धन कसरी गराउन सकिन्छ भन्ने तरिकाबाट हामी लागेका छौँ। हामीले अहिले 5,00,000 दर्शकले यो मेला अवलोकन गर्नुहुन्छ भन्ने हामी त्यो उद्देश्यका साथ हामी हिँडेका छौँ र 15 करोडको कारोबार हामीले गराउन सक्छौँ भन्ने तरिकाबाट हामी हिँडेका छौँ। र यो आम्दानी भन्ने कुरा पनि मलाई मैले हामीले यो हिजो अस्ति 3-4 दिन हामी बस्यौँ सम्पूर्ण तिलोत्तमा नगरपालिकाभित्रका सङ्घ संस्थाहरू, क्लबहरू, टोल विकास समितिका अध्यक्षहरूसँग हामी सबै बस्यौँ। एउटा मेला गर्दा अहिले एउटा नेगेटिभ सोच मान्छेमा के छ भने यो संस्थाले कति कमाउँछ, तपाईँहरूले कति कमाउनुहुन्छ, मेला गर्ने भनेको त तपाईँहरूले कमाउनको निम्ति गर्नुहुन्छ भन्ने एउटा सोच छ भने त्यो सोचलाई हामीले अलिकति पृथक तरिकाबाट हामी जान्छौँ भनेर मैले हिजो अस्ति पनि भनेको छु। वास्तवमै मेला महोत्सव गराइसकेपछि केही इन्कम त हुन्छ, त्यो इन्कम सिङ्गो उद्योग वाणिज्य सङ्घको निम्ति नभएर त्यो त एउटा समाजको इन्कम हो नि त। भोलि बिहान हामीले अहिले मात्रै पनि यो जाजरकोट र पश्चिम रुकुममा भूकम्प गएको छ, त्यस्ता विपद पर्दाखेरिमा चाहिँ यस्तै सङ्घ संस्थाले त हो नि त सहयोग गर्ने। अहिले पनि हामीले त्यहाँ सहयोग गरेका छौँ, तिलोत्तमा नगरपालिका र उद्योग वाणिज्य सङ्घ मिलेर हामीले विभिन्न अरू सङ्घ संस्थाहरूले पनि सहयोग गरेका छन् भने उद्योग वाणिज्य सङ्घ पनि त्यसमा सहभागी भएर हामीले सहयोग गरेका छौँ भने त्यसमा आउने केही पर्सेन्ट इन्कम हुनसक्छ। त्यो इन्कम पनि हामीले सिङ्गो समाजको निम्ति चाहिँ हामीले चाहिँ राख्ने तरिकाले सहयोग गर्ने तरिकाले हामी गर्छौँ। अहिलेको मेलामा पनि मैले अहिले यही प्रसङ्गमा मैले हजुरलाई भन्न चाहेँ, जति टिकटको हाम्रो दर रेट छ त्यो 5% हामीले सामाजिक क्षेत्रमा चाहिँ खर्च गर्ने सहयोग गर्ने भनेर हामीले चाहिँ त्यो निर्णय पनि गरेका छौँ। र अहिले यो लागत भन्ने कुरा त यो लगभग 1.5 करोड जति हाम्रो लागत पर्छ, त्यसमा चाहिँ हामीले केही बचाउन सकिन्छ सकिन्न त्यो पनि अवस्था छैन, अहिलेको मेला गर्ने अवस्था पनि होइन। अहिलेको अर्थतन्त्र एकदम अप्ठ्यारो स्थितिमा छ, उद्योग व्यवसायहरू एकदम अप्ठ्यारो स्थितिमा हुनुहुन्छ। हामीले कुनै प्रायोजन गर्नको निम्ति ल तपाईँहरूले यति सहयोग गर्नु पऱ्यो भनेर यसभन्दा अगाडि भन्ने जस्तो अवस्था अहिले छैन। तसर्थ पनि अहिलेको मेला भनेको एउटा शुद्ध हामीले फाइदा घाटा भन्दा पनि व्यवसाय प्रवर्धन गर्नुपर्छ। मेला भन्ने कुरा तिलोत्तमा उद्योग वाणिज्य सङ्घले गर्दै आएको मेलालाई निरन्तरता दिइरहेको छ। यो मेला जस्तो अवस्थामा पनि उद्योग वाणिज्य सङ्घले निरन्तरता दिन्छ भन्ने सन्देशको लागि हामी त्यो तरिकाले यो मेला गर्छौँ। टिकटकै सन्दर्भमा एउटा प्रश्न यहाँलाई, जो तपाईँहरूसँग जोडिएका छन् सङ्घ संस्थाहरू यिनीहरूले पास पाउँछन् के खास? जो आफ्नो व्यवसाय आफ्नो जीवन चलाउन उनीहरूलाई सहज छ उनीहरू पास लिएर छिर्छन् होइन, र अन्य पनि सङ्घ संस्थासँग जोडिएका व्यक्तिले पास लिन्छन्। केवल जीवन गुजारा गर्न अप्ठ्यारो परिस्थिति छ या छैन, ती नागरिकले मात्रै 80 रुपियाँ टिकट काटेर छिर्नुपर्ने बाध्यता किन? यो प्रश्न तपाईँलाई यस्तो छ, यो संस्थामा लागेका साथीहरू जति हामी अहिले तिलोत्तमा उद्योग वाणिज्य सङ्घमा 1200 साथीहरू सदस्य हुनुहुन्छ, 1200 समथिङ साथीहरू सदस्य हुनुहुन्छ, त्यो एउटा संस्थाले आयोजना गर्ने मेलामा उहाँहरूको अपेक्षा के हुन्छ भने म यो संस्थाको सदस्य हुँ मलाई एउटा पास चाहिन्छ भन्नु अपेक्षा उहाँहरूको राम्रो हो। र हामीले एउटा मूल समिति गठन गरेका हुन्छौँ, त्यो मूल समिति गठन गरिसकेपछि मेला एक्लैले मात्रै सञ्चालन गरेर सफल हुने पनि होइन, यो तिलोत्तमा नगरपालिकाको गौरव र तिलोत्तमा नगरवासीकै निम्ति पनि यो मेला सबैको निम्ति आफ्नो साझा मेला हो भन्ने हामीले सोचेर यसलाई चाहिँ एउटा मूल समिति बनाएका हुन्छौँ। त्यो मूल समितिका सम्पूर्ण सदस्यहरूलाई हामीले एउटा पास दिएका हुन्छौँ अथवा चाहिँ उहाँहरूलाई एउटा कार्ड दिएका हुन्छौँ। त्यो तरिकाले हामीले त्यो दिनपर्ने हाम्रो आवश्यकता पनि हो र मेला अवधिमा उहाँहरूको सम्मान गर्नको निम्ति त्यो पास दिन्छौँ। र हजुरले भने जस्तै जस्तो विपन्न वर्गको छ, एउटा साधारण व्यक्ति छ जो उद्योग व्यवसायतिर पनि लागेको छैन, त्यस्ता मान्छेलाई टिकट पास पाउँदैन भन्ने कुरा गर्नुभयो, त्यसको निम्ति पनि हामीले 70 वर्षभन्दा माथिका व्यक्तिलाई चाहिँ हामीले टिकट लिँदैनौँ, 5 वर्षभन्दा तलका मान्छेलाई पनि हामीले टिकट लिँदैनौँ, विद्यार्थीहरूको निम्ति पनि हामीले 50% छुट दिएका छौँ। र आवश्यकता अनुसार हामीले हिजो पनि अस्ति पनि टोल विकास समिति वास्तवमै जुनसुकै क्षेत्रमा पनि अथवा नगरपालिकाभित्र टोल विकास संस्था भनेको एउटा सम्पूर्ण विकासदेखि लिएर सम्पूर्ण चुनौती बिहोर्ने संस्था हो,
उहाँहरुलाई पनि हामीले भनेका छौं कि कुनै पनि त्यस्तो विपन्न वर्ग जो मेला हेर्न जान त इच्छा थियो म रकमले जान पाइन भन्ने त्यस्तो व्यक्तिहरु हुनुहुन्छ भने तपाईहरुको सिफारिसमा हामीले पास दिन्छौं भनेर पनि भनेका छौं तसर्थ हामीले त्यो कोही मान्छे पैसाकै कारणबाट मेला अवलोकन गर्न नपाउने अवस्था नहोस् भन्ने तरिकाले त्यसमा हामी लागेका छौं अलि टिकट महँगो भएन र माधवजी यस्तो छ अब टिकट यो भन्दा अगाडि जति मूल्य थियो हामीले त्यसैलाई हामीले बढाएका छैनौ पहिला जति मूल्य थियो त्यसैलाई हामीले निरन्तरता राखेका छौं र हामीले अझै त्यसमा पनि थप सुविधाहरू दिएका छौं जस्तो यसभन्दा अगाडि हामीले विद्यार्थीहरूको लागि 80 रुपैयाँको सर्वसाधारणलाई टिकट थियो भने 50 रुपैयाँ थियो विद्यार्थीहरूको लागि अनि त्यसलाई हामीले झरालेर फेरि 40 रुपैयाँमा बनाएका छौं र अन्य सुविधा पनि त्यो टिकटमा हामीले दिएका छौं तसर्थ झट्ट हेर्दा महँगो जस्तो लाग्न सक्छ तर चाहिँ हामीले केही त्यस्तै मैले अघि भनिसकेँ टोल विकासको सिफारिसमा केही व्यक्तिहरूलाई हामीले प्रवेश पनि हामीले चाहिँ सिफारिसको आधारमा गराउँछौँ बिना टिकट भने त्यसलाई चाहिँ त्यति महँगो होला जस्तो मलाई लाग्दैन भर्खरै हामी वास्तवमा दसैँ सम्पन्न गरेर तिहारको सन्मुखमा छौँ तिहार मनाइरहेका छौँ अथवा दिवाली मनाइरहेका छौँ यस्तो परिस्थितिमा तयारी कुन चरणसम्म पुगेका छ हाम्रो तयारी लगभग अब 60% तयारी हामीले सम्पूर्ण रूपमा पुरा गरेका छौँ र जुन 40% तयारी छ यो तयारी 2-3 दिन भित्रमा हामीले सम्पन्न गर्छौँ तयारीमा हाम्रो कमी छैन हामीले तयारी यसभन्दा अगाडिका अनुभवले पनि यहाँलाई सोध्नै पर्छ कसले उद्घाटन गर्छ मेला हामीले निर्णय गर्दैछौँ आज दिनभरिमा हामीले प्रमुख अतिथिको निर्णय गर्छौँ अब हामी करिब अन्त्यमा छौँ माधवजी यो मेलामा जानै पर्ने किन आम नागरिकले यति बेला टेलिभिजन हेरिराख्नु भएको छ होइन हुन त विगतका वर्षहरूमा पनि यहाँहरूले मेला गरेका उदाहरणहरू हामी देखिरहेका छौँ जसले बुद्ध सामुदाय टेलिभिजन मार्फत हामीलाई हेरिराख्नु भएको छ हुन त तपाईँ प्रत्येकसँग भेटघाट गर्ने मौका नमिल्ला यो टेलिभिजन मार्फत आम नागरिकलाई के भन्न चाहनुहुन्छ मैले जसले यो बुद्ध सामुदायिक टेलिभिजन हेरेर बस्नुभएको छ यहाँहरूलाई म हार्दिक अनुरोध के गर्न चाहन्छु भने तिलोत्तमा नगरपालिका 2071 सालमा स्थापना भएको नगरपालिका हो र तिलोत्तमा नगरपालिका स्थापना भइसकेपछि त्यो तिलोत्तमा नगरपालिकामा 3 संस्थाहरूको स्थापना भएको छ तिलोत्तमा उद्योग वाणिज्य सङ्घ व्यापार सङ्घ उद्योग व्यापार सङ्गठन र हामीले त्यतिखेर स्थापना भइसकेपछि पहिलो मेला लगाउँदाखेरिमा पनि हामी त्योभन्दा पहिला बुटोल भैरवा मेला महोत्सवहरू हेर्न जान्थ्यौँ त्यो महोत्सव मेला बुटोल भैरवामा हेर्न गइरहँदाखेरिमा अब यहीँ हाम्रो व्यवसायिक संस्थाहरूको जन्म भयो र हामीले यहीँ गर्नुपर्छ भनेर हामीले मेला सुरुवात गऱ्यौँ र पहिलो मेलामा पनि मैले अनुरोध गरेको थिएँ यो तिलोत्तमाको मेला भनेको हामी तिलोत्तमा नगरवासीको निम्ति एउटा चाहिँ आफ्नै मेला हो यो मेलाको निम्ति सफल बनाउन र असफल बनाउन हाम्रो हातको कुरा हो र एकपटक तपाईँहरू उद्योग वाणिज्य सङ्घको अहिले लगाएको यो तिलोत्तमाको मेलामा उपस्थित भएर यो मेलालाई सफल गराइदिन म हार्दिक अनुरोध गर्छु मेला के का लागि भन्ने हुनसक्छ हामीले वास्तवमै अहिलेको अवस्था र यो उद्योग व्यवसायहरू प्रवर्धन गर्नको निम्ति हामीले मेला आयोजना गरेका छौँ र यो मेलाको निम्ति हामीले विशेष गरेर यो नयाँपन के हुनसक्छ भन्ने कुरामा पनि हामी भरपूर रूपमा लागेका छौँ हामीले विशेष गरेर यसभन्दा अगाडि नेपाल अधिराज्यभरिका पर्यटकीय स्थलहरूलाई एउटा स्थल बनाएर हामीले त्यो मेला पनि गऱ्यौँ कृषि सम्बन्धी विभिन्न किसिमका यसभन्दा अगाडि कस्ता सामानहरूको प्रयोग हुन्थ्यो अहिलेको प्रविधिले कस्तो सामान प्रयोग गर्न सकिन्छ भन्ने पनि यसभन्दा अगाडिको मेलाले मेलाबाट हामीले प्रदर्शन गरेका छौँ र अहिलेको मेला वास्तवमै यो तिलोत्तमामै केन्द्रित रहेर तिलोत्तमा नगरपालिकाले के काम गरिरहेको छ र तिलोत्तमा नगरपालिकाभित्र कस्ता पर्यटकीय स्थलहरू छन् र तिलोत्तमा नगरपालिकाभित्र कस्ता उद्योगहरू छन् यो तिलोत्तमा नगरपालिकाभित्रकोमै केन्द्रित रहेर हामीले एउटा नयाँपन दिने खालको मेला गर्दैछौँ र यसमा सम्पूर्ण यो बुद्ध सामुदायिक टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई एकपटक यो मेला अवलोकन गरेर यहाँहरूले चाहिँ केही कमी कमजोरी छन् भने पनि हामीहरूलाई सुझाव दिने मौका दिनुहुनेछ भन्ने कुरा म राख्न चाहन्छु अन्त्यमा यस्तो मेला सञ्चालन गर्दा कतिको चुनौती हुँदो रहेछ वास्तवमै यो मेला महोत्सव गर्दा धेरै चुनौती हुन्छ यसमा चाहिँ हामी एक महिनासम्म आफ्ना व्यवसाय हेर्न पाउँदैनौँ आफ्ना आर्थिक गतिविधिहरू चाहिँ हेर्न पाउँदैनौँ आफ्नो घर परिवारलाई समय दिन पाउँदैनौँ यो मेला महोत्सव गर्नु भनेको यो साँच्चै नै बहुत चुनौती र बहुत कठिनको अवस्था हुँदो रहेछ भन्ने हामीले यसभन्दा अगाडि पनि पाठ सिकेका थियौँ र अहिले पनि सिकिरहेका छौँ यसलाई सफल बनाउनु त दर्शकले होइन हजुर
महत्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु र सफलताको लागि शुभकामना। हस् यहाँलाई पनि धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गर्यौँ तिलोत्तमा उद्योग वाणिज्य सङ्घका अध्यक्ष गुणानिधि भण्डारी माधव, जो तिलोत्तमा उद्योग वाणिज्य सङ्घले आगामी मङ्सिर 1 गतेबाट 12 गतेसम्म औद्योगिक व्यापार मेला गर्दैछ, त्यो मेलाका उहाँ संयोजक पनि हुनुहुन्छ। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नारायण भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म के अनुरोध गर्न चाहन्छु भने, मेला महोत्सव व्यापार व्यवसाय प्रवर्धन गर्ने एउटा दरिलो आधार हो। तिलोत्तमा आफैमा एउटा सबल नगरपालिका र तिलोत्तमा उद्योग वाणिज्य सङ्घले विगतमा गरेका मेलाहरू पनि वास्तवमा प्रभावशाली थिए, यसपालिको मेला पनि प्रभावशाली छ, त्यो मेलामा सहभागी बनेर मेला सफल गराउन हामी सबैको भूमिका रहोस् भन्ने कामना सहित, र यो दीपावलीको पावन घडीमा सबैलाई शुभकामना दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु। नमस्कार।